चुनावका लागि मतदाता शिक्षा र मतदाता परिचय पत्र वितरण सुरु। मताधिकार प्रयोग गर्न नयाँ मतदाता उत्साहित। निर्वाचन आयोगले मतदाता शिक्षा र मतदाता परिचय पत्र वितरण गर्न सुरु गरेको छ। नेपालभर निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरेर मतदाता शिक्षा र नयाँ परिचय पत्रको निवेदन दिएकाहरूलाई मतदाता परिचय पत्र वितरण सुरु गरेको हो। बुधबार र बिहिबार आयोगले देशभरका विभिन्न मतदान स्थल र निर्वाचन केन्द्रहरूबाट मतदान शिक्षा र मतदाता परिचय पत्र वितरण गरिरहेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मतदाताहरूले हालेको मतदान बदर नहोस् भनेर मतदाता शिक्षा दिन लागेको आयोगले जनाएको छ। हामीले आजदेखि निर्वाचन आयोगले निर्धारित कार्यक्रम अनुसार हामी बिहान 10 बजेदेखि हामीले यहाँ चाहिँ मतदाता परिचय पत्र वितरण र मतदाता शिक्षाको कार्यक्रम सँगसँगै लगेका छौँ। जो मतदाता आउनु भएको छ उहाँले सोध्नु भएको छ अहिले अलिकति मतदानमा कसरी गर्ने होला, हामी चाहिँ अबुझ छौँ भन्ने जस्तो कुरा गर्नुभएको थियो। हामीले त्यहाँ नमुना मतपत्रमा हामीले चाहिँ पूर्ण रूपमा उहाँलाई सचेत गराएर शिक्षित गराएर पठाइएको छ। बिहानदेखि नै अहिलेसम्म पनि उहाँ मतदाताहरू आउने क्रम जारी छ। मतदाता वितरण पनि हामी सँगसँगै गरिरहेका छौँ। मतदाता शिक्षासँगै मतदाता परिचय पत्र पनि देशैभर वितरण थालिएको छ। नयाँ मतदाता परिचय पत्र बनाएका र स्थानीय निर्वाचनमा यसअघि मत नहालेका मानिसहरू मत हाल्ने तरिका सिक्न मतदान केन्द्र पुगेका छन्। मतदाता शिक्षा हामीले दिने प्रयास गरेका छौँ। अब कतिपयले चाहिँ सिक्न चाहनुहुन्छ र यो के हो थाहा छैन भन्नुभयो। जस्तो अघि एकजना आउनुभयो, मैले 30 वर्ष चाहिँ दिन लागेको भन्नुहुन्छ। अनि उहाँलाई चाहिँ अब 30 वर्ष अगाडि दिएकोमा के कसो छ भन्नु पऱ्यो, उहाँलाई सिक्न चाहनु पऱ्यो, सिकाइयो। लिन दिँदाखेरि अब सबैलाई यहाँ होइन हामीले जानेका छौँ पनि भन्नुहुन्छ। नजान्नेहरूले यो अलिकति हामीलाई त्यो बदर नहोस्, आफूले दिएको मताधिकारको चाहिँ प्रयोग सही रूपमा होस् भन्ने कुराहरू उहाँहरूले चाहिँ लिनुभयो, जानकारी लिनुभयो। त्यस्तै मत हाल्ने तरिका सिक्न र मतदाता परिचय पत्र लिन आएका मतदाताहरू भोट हाल्नको लागि उत्साहित देखिएका छन्। यस वर्ष नयाँ मतपत्रहरू छापिएको र हाल्न नजानेकाहरूको मतपत्र बदर हुन सक्ने भन्दै एकपटक मत हाल्ने तरिका सिक्न आवश्यक रहेको उनीहरू बताउँछन्। अहिलेको अलिकति फरक छ। पहिला भन्दा एउटा मान्छेले परिवर्तन पनि चाहछन्। नयाँ एउटा चाहिँ परिवर्तनकारी शक्तिहरूलाई परिवर्तनको रूपमा चाहिँ निर्वाचनमा अगाडि ल्याउनुपर्छ भन्ने जनताहरू पनि आइरहेको अवस्था छ। अब आफ्नो मतलाई चाहिँ सही रूपमा आफूले चाहिँ प्रयोग गर्नुपर्ने अवस्था जनताहरूले बुझिसकेका छन्। हामीले चाहिँ के भन्दाखेरि हाम्रो प्रतिनिधिहरू हामीले छान्नुपर्छ। यति बेला हामी चाहिँ प्रतिनिधि छान्न चाहिँ चुक्यो भने हाम्रो चाहिँ भोलि चाहिँ स्थानीय निकायहरू कमजोर हुन्छ। मलाई त्यही डर लागेर यहाँ अहिले स्पष्ट मैले सोधेँ। अब मैले त त्यो पहिल्यै त्यो अघि नबुझिकन त मैले भोट त नजानेर मतलब एउटै लाइनमा राखिदिने रहेछु नि त। जसलाई मन लाग्यो त्यहीलाई राखिदिँदै रहेछु। तर अहिले उहाँहरूले भनेअनुसार चाहिँ मैले बुझेँ। जस्तै अब एउटा कोठामा चाहिँ त्यो लाइनै त्यो राख्नु नमिल्ने रहेछ, जिगजाग गरेर राख्नुपर्ने रहेछ। उत्साहित त म मात्र होइन, यो सम्पूर्ण देशवासी नै उत्साहित भएको अवस्था हो अहिले। यसलाई सामान्य रूपमा हामीले अहिले काठमाडौँको बाटोलाई हेर्दा पनि हो, बाटोमा गाडीहरू पहिलाको भन्दा त अहिले त 90% नै चलेको छैन भनौँ न होइन। त्यो गाडी सवारी साधनहरू एकदम कम चल्नु भनेको सबै गाउँ जानुभयो भन्ने मेरो अनुभूति छ। सबै जनता उत्साहित हुनुभएको छ, सबै जानु भएको छ। प्रजातन्त्रमा चाहिँ सबभन्दा ठुलो चाहिँ के भने मतदानको अधिकार जनतालाई प्राप्त छ। जनताले यस्तो महान अभियानमा होइन आफ्ना आफूले जानेका छान्न चाहेका होइन योग्य उम्मेदवारलाई छानेर प्रतिनिधिहरू चाहिँ हामीले पठाउनु पर्दछ। हामी सबै नेपाली जनताको कर्तव्य हो। त्यही सिलसिलामा म पनि चाहिँ के भनेदेखि यो मतदाता परिचय पत्र मैले प्राप्त गरेका थिएँ, त्यही लिनलाई म आएको हुँ। नयाँ मतदाताहरू आफ्नो मताधिकार प्रयोग गरेर उचित नेतृत्व चयन गर्न उत्साहित देखिएका छन्। उनीहरूले सम्बन्धित ठाउँमा आएर भोट हाल्ने तरिका सोधेर आफ्नो मताधिकारको उचित सदुपयोग गर्न सुझाव दिएका छन्। स्थानीय तह निर्वाचनका लागि व्यवस्थापन मिलाउन नसक्दा कास्कीमा कर्मचारीहरूको भेट लागेको छ। कर्मचारीहरू स्थानीय तहको निर्वाचनका लागि चाहिने सामग्री लिने क्रममा कर्मचारी कम भएकाले व्यवस्थापन गर्न नसकिएको कास्कीका मुख्य निर्वाचन अधिकृत श्रीकृष्ण भट्टराईले जानकारी दिए। उनले 64 प्रकारका निर्वाचन सामग्री बुझेर मतदानमा खटिन सुरु गरेको पनि बताए। बुधबारसम्म मतदान स्थलमा पुगेर त्यहाँको आवश्यक तयारी गर्ने जनाइएको छ। निर्वाचनका लागि खटिएका कर्मचारीहरूले स्वस्तिक छाप,
सल्लाह, मतपेटिका, सुरक्षण सील, स्टिकर, स्ट्याम्प प्याड, मसी, मतपेटिका, मतपत्र, मतदाता परिचय पत्र, रबर स्ट्याम्प, कपडा, कैंची, स्केल, कागज, सियो, धागो, सलाई, ब्रोसर लगायतका 64 प्रकारका सामान बुझेको पनि उनले बताए। निर्वाचन सामग्री लिनको लागि पोखराको मुस्ताङ चोक स्थित जिल्ला निर्वाचन कार्यालय र शहीद चोक स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा कर्मचारीको दिनभर भिड लागेको थियो। उनले निर्वाचन आयोगले कर्मचारी व्यवस्थापन गर्न नजानेको बताए। उनले सानो पालिकामा पनि 8 जना कर्मचारी र ठूला महानगरपालिकामा पनि बराबर नै कर्मचारी पठाउँदा काम व्यवस्थापन राम्रो हुन नसकेको भन्दै असन्तोष व्यक्त गरे। हाम्रो निर्वाचनको चाहिँ अहिले हामी यो उसको लागि नियुक्ति मतदानमा खटिने कर्मचारी, मतदान अधिकृत र सहायक कर्मचारीहरूको चाहिँ नियुक्ति पत्र हामी र उहाँहरूलाई दिने चाहिँ लेखाबाट दिने उहाँहरूको नियुक्ति पत्रसँगको भत्ता र त्यसपछि मतपत्रहरूको वितरण कार्यक्रममा भइरहेको छ। अहिले चाहिँ नगरपालिकाको छ। हिजो हामीले गाउँपालिकाहरूको 4वटै गाउँपालिकाहरूको सम्पन्न गऱ्यौँ। अहिले नगरपालिकाको यो वितरणको कार्यक्रम छ। अनि अहिले चाहिँ के भइदियो भने यो हाम्रो आचार संहिताको अनुगमनलाई पनि हामी अत्यन्तै उसमा कडा रूपमा लागिरहेका छौँ। आचार संहिताको उल्लङ्घनको क्रममा हामीलाई भएका उजुरीहरूमा पनि तत्काल सम्बोधन गर्ने क्रम हाम्रो चलिरहेको छ। अनि तत्कालै हामीले फिल्डमा मान्छे पठाएर फिल्डमा हाम्रो अनुगमन गएर आचार संहिताको पनि कडाइसाथ हामीले पालना गरिरहेका छौँ। त्यस्तै प्रदेश निर्वाचन कार्यालयका प्रमुख हुमनाथ पराजुलीले गण्डकीका 11 जिल्लामा करिब 20,000 जना कर्मचारी परिचालित भएको बताए। उनले प्रदेशका कुल 1253 मतदान स्थलमा 2300 मतदान केन्द्र तोकिएको जानकारी दिए। गण्डकीमा पोखरा महानगरपालिका सहित 26 नगरपालिका, 58 गाउँपालिका, 759 वडा रहेका छन्। गण्डकी प्रदेशमा करिब 18 लाख मतदाता रहेका छन्। सम्पूर्ण मतदान अधिकृतहरू मतदानको लागि आवश्यक पर्ने सामग्रीहरू लिएर सुरक्षा कमान्डरहरूसँग चाहिँ समन्वय गरेर सम्बन्धित मतदान केन्द्रमा चाहिँ पुगिसक्नुहुन्छ र उहाँहरू चाहिँ पुगिसकेपछि मतदान सञ्चालनका लागि एउटा वातावरण तयार गर्ने, जस्तै सर्वदलीय बैठकहरू राख्ने, त्यसपछि मतदाता परिचय पत्रहरू वितरण गर्ने हैन लगायतका कामहरू चाहिँ उहाँले गर्नुहुन्छ। जिल्लाभरमा 336 वटा मतदान केन्द्र रहेका छन् र 150 मतदान स्थल हो। 150 मतदान स्थलमा कुल 336 मतदान केन्द्रहरू रहेका छन्। काम गर्न त्यस्तो असहजता त छैन। अब हामी हाम्रो ड्युटी हो। अब निर्वाचन सामग्री व्यवस्थापनमा अलिकति प्रेसर पर्ने हो चुनावको बेलामा। हामीले सबै अफिसको टिम परिचालन गरेर व्यवस्थापन गरिरहेका छौँ। त्यस्तो धेरै चुनौतीहरू छैन। अब समग्र निर्वाचन सञ्चालनको लागि अब जिल्ला सुरक्षा समिति छ, हाम्रो जिल्ला आचार संहिता अनुगमन समिति छ। कास्कीमा पोखरा महानगर सहित रूपा, माछापुच्छ्रे, मादी र अन्नपूर्ण गाउँपालिका रहेका छन्। पोखरा महानगरभित्र 33 वटा वडा रहेका छन्। कास्कीमा 72 वडा र 5 पालिकामा 370 जना प्रतिनिधि चुनिनेछन्। 5 स्थानीय तह रहेको कास्कीमा 2,81,833 मतदाता रहेका छन्। त्यस्तै 150 मतदान स्थल र 336 वटा मतदान केन्द्र तोकिएको छ। पोखरा महानगरपालिकाको मेयरमा मात्र 28 जनाको उम्मेदवारी परेको छ। उपमेयरमा 11 जनाले मनोनयन दर्ता गराएका छन्। 2074 सालमा भएको स्थानीय चुनावमा पोखराको मेयरमा 16 जनाको उम्मेदवारी परेको थियो। स्थानीय निर्वाचनलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा। 1063 वटा मतदान स्थल संवेदनशील सूचीमा। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। निर्वाचनको सुरक्षाका लागि निर्वाचन हुनुभन्दा 72 घण्टा अघि नै सीमा नाका बन्द गरिएको छ भने सम्भावित जोखिम हुन नदिन सुरक्षा व्यवस्थालाई कडा पारिएको हो। विशेष गरी नेपालको मध्य प्रदेशमा सुरक्षा थ्रेट रहेको प्रहरीले जनाएको छ। मध्य प्रदेशमा भयरहित मतदान गराउन सीमा नाका बन्द गरिएको छ। देशभरका मतदान केन्द्रहरू मध्ये मध्य प्रदेशमा रहेका 1063 वटा मतदान स्थल र 2049 वटा मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण गरेर सुरक्षा व्यवस्था कडा पारिएको छ। सबैभन्दा बढी धनुषाका 183 वटा मतदान स्थल र 334 वटा मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण गरिएको छ। स्थानीय तहको निर्वाचनलाई लक्षित गरी नेपाल प्रहरीले एकीकृत सुरक्षा योजना अन्तर्गत काम गरिरहेको प्रहरीले जनाएको छ। देशभरका सबै मतदान केन्द्रहरूमा म्यादी प्रहरी सहित गरी 1,65,000 भन्दा बढी फौज परिचालन भइसकेको छ। नेपाल प्रहरीले नेपाल अधिराज्य भरका 77 वटा जिल्लाहरूमा पुग्नुपर्ने सबै
मतदान केन्द्रहरू र मतदान स्थलहरूमा परिचालित हुने 1,65,000 भन्दा बढी फौज म्यादी प्रहरी समेत परिचालन भइसकेको छ र सबै हिजो बेलुकासम्ममै सबै मतदान स्थल र मतदान केन्द्रमा सुरक्षाकर्मीहरू पुगिसक्नु भएको अवस्था छ। निर्वाचनको क्रममा हुनसक्ने जोखिमलाई न्यूनीकरण गर्ने सिलसिलामा उच्च हिमाली भेगहरूमा जहाँ सजिलै सुरक्षाकर्मीहरू पुग्न अथवा निर्वाचन आयोगसँग सम्बद्ध कर्मचारीहरू पुग्न नसक्ने ठाउँहरूमा पनि दार्चुला जिल्लाका केही मतदान केन्द्रहरूमा ताप्लेजुङ ओलाङचुङ गोला लगायत घुम्सा क्षेत्रहरूमा समेत हेलिकप्टरको माध्यमद्वारा मतदानसँग सम्बन्धित सामग्री र कर्मचारीहरू पुगिसकेको र सुरक्षाकर्मीहरू तैनात भइसकेको अवस्था छ। सप्तरीमा 208 मतदान स्थल र 380 मतदान केन्द्रलाई अति संवेदनशीलका रूपमा वर्गीकरण गरिएको छ भने सिराहामा 170 वटा मतदान स्थल र 382 वटा मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण गरी सुरक्षा रणनीति अनुसार प्रहरी परिचालन गरिएको छ। त्यस्तै महोत्तरीका 110 मतदान स्थल, 214 मतदान केन्द्र, सर्लाहीका 103 मतदान स्थल र 205 मतदान केन्द्र, रौतहटमा 83 वटा मतदान स्थल र 161 वटा मतदान केन्द्र, बारामा 144 वटा मतदान स्थल र 256 वटा मतदान केन्द्र, पर्सामा 62 वटा मतदान स्थल र 167 मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण गरिएको हो। त्यहाँ पनि सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। प्रदेशका 888 वटा मतदान स्थल र 1686 वटा मतदान केन्द्रलाई संवेदनशील रूपमा वर्गीकरण गरिएको छ। जम्मा 2163 वटा मतदान स्थल र 4189 वटा मतदान केन्द्र रहेकोमा 212 वटा मतदान स्थल र 404 वटा मतदान केन्द्रलाई सामान्य रूपमा राखेर सुरक्षा योजना बनाइएको छ। समग्रमा निर्वाचनको सिलसिलामा देखिन सक्ने जोखिम भौगोलिक विकटता, खुल्ला नाका, साना हतियारका प्रयोग हुन सक्ने र लुकीछिपी मात्रामा निर्वाचनलाई अशान्ति मचाउन सक्ने तत्त्वहरूलाई समेत नेपाल प्रहरीले आफ्नो निगरानीमा राखेको अवस्था छ। सबै सुरक्षा संयन्त्र, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेनाको इन्फर्मेसन टिम र सशस्त्र प्रहरी समेतको संयुक्त निगरानीमा चाहिँ यी तत्त्वहरूलाई निस्तेज गर्ने काममा सुरक्षाकर्मीहरू लागिसकेको अवस्था छ। नेपाल प्रहरीले आफैले मात्र सम्पादन गर्नुपर्ने निर्वाचनका सिलसिलाका मूलभूत कामहरू भनेको चाहिँ अब मतदान स्थलको सुरक्षा, मतदान केन्द्रको सुरक्षा, मतपेटिकाको सुरक्षा, मतदान स्थलमा खटिने निर्वाचनसँग सम्बद्ध कर्मचारीहरूको सुरक्षा लगायतका कामहरू गर्ने र जिल्ला स्थित जिल्ला निर्वाचन कार्यालयहरूको सुरक्षा, मतदान स्थलमा रहने मतदान अधिकृतहरूको सुरक्षाका सम्पूर्ण जिम्मेवारीहरू पनि पूर्ण गरिसकेको अवस्था छ। निर्वाचनको क्रममा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न उच्च हिमाली भेगहरू र खुला सीमा नाका भएका क्षेत्रमा पनि सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। खुला नाका भएका क्षेत्रहरूमा साना हात हतियारको प्रयोग हुन सक्ने र निर्वाचनलाई लुकीछिपी अशान्ति मचाउन सक्ने तत्त्वहरूमाथि नेपाल प्रहरीले आफ्नो निगरानीमा राखेको छ। निर्वाचनलाई भयरहित बनाउन संगठनको तर्फबाट गर्ने कामहरू मतपेटिकाको सुरक्षा, मतदान स्थलमा खटिने निर्वाचनसँग सम्बद्ध कर्मचारीको सुरक्षा, जिल्ला स्थित जिल्ला निर्वाचन कार्यालयहरूको सुरक्षा, मतदान स्थलमा रहने मतदान अधिकृतहरूको सुरक्षाका सम्पूर्ण जिम्मेवारीका लागि पनि नेपाल प्रहरी तयारी अवस्थामा रहेको छ। मतदान पश्चात पनि मतपेटिकाको सुरक्षा, उम्मेदवार र जित्ने अथवा हार्ने पक्ष दुवै पक्षको चाहिँ सुरक्षाको लागि पनि नेपाल प्रहरीले आवश्यक सुरक्षा योजना बनाएर त्यो अनुसारको तयारी गरेको अवस्था छ। अब आसन्न निर्वाचन भयरहित, स्वतन्त्र र निष्पक्ष गराउने कुरामा नेपाल प्रहरी विभिन्न किसिमको प्रविधिको प्रयोग गरेर निर्वाचन आयोगसँग सहकार्य गरेर सीसी क्यामेरा समेतको माध्यमद्वारा चाहिँ निगरानी गर्ने काम समेत अघि बढाएको छ भने सबै चारवटै सुरक्षा निकायका कम्पोनेन्टहरूले चाहिँ जुनसुकै किसिमको चुनौतीलाई पनि ट्याकल गर्न सक्ने गरी तयार अवस्थामा रहेको छ। त्यसैले आशा छ नेपाल प्रहरीले यो निर्वाचनलाई एउटा चुनौतीको रूपमा लिएर समृद्ध चाहिने शान्ति सुरक्षा चाहिँ दिने हिसाबले चाहिँ अगाडि बढिसकेको अवस्था छ। मतदान पश्चात मतपेटिका, उम्मेद्वार जित्ने र हार्ने पक्ष दुवै पक्षको सुरक्षाका लागि नेपाल प्रहरीले आवश्यक सुरक्षा योजना बनाएर त्यो अनुसारको तयारी गरेको छ। आसन्न निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष गराउन विभिन्न प्रविधिको प्रयोग गरेका र निर्वाचन आयोगसँग सहकार्य गरेर सीसी क्यामेरा समेतको माध्यमबाट निगरानी गर्ने काम गरिरहेको प्रहरीको भनाइ छ।
स्थानीय निर्वाचनका लागि मौन अवधि सुरु भएसँगै अन्तर्राष्ट्रिय सीमा नाका पनि बन्द गरिएको छ। मंगलबार राति 12 बजेदेखि भारत र चीनतर्फका सबै सीमा नाका बन्द गरिएको हो। शुक्रबार अर्थात् मतदानको कार्य सम्पन्न नभएसम्मको लागि सबै अन्तर्राष्ट्रिय सीमाबाट हुने आवत जावत ठप्प भएको छ। गृह मन्त्रालयले अनुमति बेगर सीमाबाट आउजाउ गर्न नदिन निर्देशन दिएको जनाएको छ। नेपालका 42 जिल्ला चीन र भारतसँग जोडिएका छन्। मतदान हुने दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात पनि बन्द गर्ने व्यवस्था मिलाइएको गृह मन्त्रालयले जनाएको छ। तर उम्मेद्वार र अत्यावश्यक सेवाका लागि सवारी आवागमन अनुमतिको मापदण्ड जारी गरी पास उपलब्ध गराउने व्यवस्था गरिएको छ। स्थानीय प्रशासनको सम्बन्धमा तोकेका क्षेत्रमा मादक पदार्थको बिक्री वितरण र सेवन गर्न निषेध गरिएको छ। मौन अवधि सुरु भएपछि देशैभर मतदाता प्रभावित पार्ने घटना बढे। पैसा बाँड्दै गर्दा नेता पक्राउ, उम्मेद्वार भोट माग्दै घर घरमा। निर्वाचन आयोगले तोकेको मौन अवधि सुरु भएपछि देशैभर मतदाता प्रभावित पार्ने घटना भएका छन्। कञ्चनपुरमा नेकपा माओवादी केन्द्रकी संघीय सांसद बिना मगर भने मौन अवधिको अवज्ञा गर्दै मतदाता कहाँ पुगेर माओवादीलाई भोट मागेकी छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालकी बुहारी समेत रहेकी बिना बुधबार दिउँसो लालझाडी गाउँपालिकामा चुनाव प्रचारमा जुटेकी हुन्। यता बुटोलमा एमालेका उम्मेद्वार बाबुराम भट्टराईकी श्रीमती मौन अवधिमा मतदाता प्रभावित पार्न गएको अवस्थामा पक्राउ परेकी छन्। बुटोल 11 मचुवामा सिर्जना भुषालको घरमा लुकीछिपी बसेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। त्यस्तै सिराहामा मतदातालाई पैसा बाँड्ने नेकपा माओवादी केन्द्रका एक कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मतदाताको घरमै पुगेर नमुना मतपत्रमा पार्टीको चुनाव चिन्ह देखाउँदै प्रति व्यक्ति 2000 देखि 5000 रुपियाँ बाँड्दै गरेको अवस्थामा गोलबजार नगरपालिका 2 गुरुधाममा नेकपा माओवादी केन्द्रका कार्यकर्ता 55 वर्षीय प्रेम लामा पक्राउ परेका हुन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा एमालेका कार्यकर्ता हरि श्रेष्ठ, रामशरण श्रेष्ठ र लेखबहादुर विक कुटिएका छन्। त्रिपुरा सुन्दरी 1 डाँडा गाउँमा घर दैलोमा सहभागी भइरहेका एमाले कार्यकर्तामाथि कांग्रेसका कार्यकर्ताले आक्रमण गरेका हुन्। काम विशेषले काठमाडौँ बसेका नागरिक मत दिन गाउँ फर्कने क्रम बढ्यो। चुनावकै लागि 12 लाखले उपत्यका छाड्ने अनुमान। स्थानीय तह निर्वाचनका लागि मतदान गर्न काठमाडौँबाट घर फर्कने क्रम बढेको छ। कोटेश्वर र बालाजुको माछापोखरी क्षेत्रमा घर फर्कनेहरूको भेट बढेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार विगत केही दिनदेखि नै काठमाडौँ उपत्यकाबाट जिल्ला फर्कनेको संख्या बढेको छ। तर बुधबारबाट कतिपय विद्यालय पनि बन्द भएकाले विद्यार्थी र उनीहरूका अभिभावकहरू जिल्ला फर्कने क्रम बढेको प्रहरीले जनाएको छ। कतिपयले गाडी रिजर्भ गरेर मानिसहरू गाउँतर्फ ओसारिरहेका छन्। मतदाता नामावलीमा आफ्नो नाम जहाँ छ त्यहीबाट मतदान गर्न पाइने भएकाले यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा मतदान गर्न उपत्यका छाडेर घर फर्कनेको संख्या बढेको हो। ट्राफिक प्रहरीका अनुसार कोटेश्वर जडीबुटी हुँदै बाहिरिने सवारी साधन र नयाँ बस पार्क क्षेत्रबाट बाहिरिने सवारी साधनहरू क्यूमा चलिरहेका छन्। काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रु र सवारी साधनको संख्या बढी भएका कारण ती स्थानमा जाम बढेको छ। सरकारको नीति तथा कार्यक्रम जेठ 7 मा संसदमा पेश हुने। छलफलका लागि 8 देखि 11 गतेसम्मको समय निर्धारण। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा प्रस्तुत गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी जेठ 3 गते संसद अधिवेशन आह्वान गरेकी थिइन्। सरकारको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा सार्वजनिक गर्ने कार्ययोजना बनेको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिए। सरकारको नीति तथा कार्यक्रमको संशोधन र छलफल 8 गतेदेखि 11 गतेसम्म हुने संसद सचिवालय तय गरेको छ। बजेट अधिवेशनका लागि संसद सचिवालयले सुरक्षा, स्वास्थ्य मापदण्ड लगायतका भौतिक तयारी पूरा भएको पनि जनाएको छ। अधिवेशन आह्वान भइसकेपछि 3 गते 4 बजेको लागि महासचिवले सूचना पनि जारी गरिसक्नु भएको अवस्था छ। हामीले भौतिक रूपमा गर्नुपर्ने तयारीहरू प्राविधिक साथीहरूको सहयोगमा उपकरणको टेस्ट गर्ने, त्यसपछि हलभित्रको चाहिँ मर्मत गर्ने कामहरू, सरसफाइ गर्ने कामहरू सम्पन्न भइसकेका छ। सुरक्षा प्रबन्धहरू व्यवस्थित छन्। सुरक्षा मापदण्डहरू पहिलाकै यथास्थितिमा हामीले चाहिँ त्यही मापदण्ड अपनाउने हाम्रो योजना छ। कोरोना कम भएको भए तापनि मास्क लगाउने, सेनिटाइज गर्ने, दूरी कायम गर्ने कुराहरू यथावत रहन्छन्। र अब 3 गतेबाट हामीले एउटा टेन्टेटिभ कार्ययोजना चाहिँ हाम्रो कार्यव्यवस्था शाखाले प्रस्ताव गरिसकेको अवस्था छ।
जेठ 3 गते पहिलो प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको छ। जेठ 4 र 5 गते संसदमा प्री बजेटमा छलफल हुनेछ। जेठ 12 वा 13 गते संसदमा आर्थिक सर्वेक्षण सम्बन्धी प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले पेश गर्ने र संवैधानिक प्रावधान अनुसार जेठ 15 गते बजेट भाषण गर्ने तयारी सचिवालयको छ। 3 गते अर्थमन्त्रीज्यूले यो सिद्धान्त र प्राथमिकता सम्बन्धी आफ्नो प्रस्ताव पेश गर्नुहुन्छ सदनमा। त्यस पछाडि 4 र 5 गते सम्भवतः यो प्री बजेट छलफल हुन्छ। त्यसको लगत्तै 7 गतेतिर चाहिँ सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि त्यसमा संशोधन र छलफल हुने क्रम चाहिँ 8, 9, 10, 11 गते निर्धारित हुने सम्भावना देखिन्छ। त्यस पछाडि आर्थिक सर्वेक्षण 12 या 13 गते अर्थमन्त्रीज्यूले पेश गर्नुहुन्छ सदनमा र त्यसको लगत्तै 15 गते बजेट भाषणको हाम्रो संवैधानिक प्रावधान छँदैछ। जेठ 15 गतेपछि जेठ महिनाभर आर्थिक विधेयक र अन्य कार्यक्रमहरू निरन्तर रूपमा चल्ने गरी कार्यसूची तय भएको छ। प्रतिनिधि सभासँगै 3 गतेबाट राष्ट्रिय सभाको बैठक पनि सुरु हुनेछ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट ल्याउनु पर्ने भएकाले राष्ट्रपतिले संसद अधिवेशन जेठ 3 गतेलाई आह्वान गरेकी थिइन्। विदेशी मुद्राको सञ्चिति चैतमा आएर थपियो। रेमिट्यान्समा 0.6%ले कमी, मूल्य वृद्धि 7.28% पुगेको राष्ट्र बैङ्कको तथ्याङ्क। चालु आर्थिक वर्षको सुरुवातदेखि नै घट्दै गएको विदेशी मुद्राको सञ्चिति चैतमा आएर थपिएको छ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार फागुनको तुलनामा चैतमा 3 करोड अमेरिकी डलर सञ्चिति थपिएको हो। फागुनमा 9 अर्ब 58 करोड डलर विदेशी मुद्रा सञ्चिति रहेकोमा चैतमा बढेर 9 अर्ब 61 करोड डलर पुगेको नेपाल राष्ट्र बैङ्कले जनाएको छ। अत्यावश्यक वस्तु बाहेक पनि उपभोग्य वस्तुको आयात अनियन्त्रित भएपछि विदेशी मुद्राको सञ्चितिमाथि दबाव पर्न थालेपछि सरकारले 3 महिनाका लागि 200 बढी वस्तुको आयात नै प्रतिबन्ध लगाएको छ। त्यस्तै सरकारको चालु खाता 5 खर्ब 12 अर्ब घाटामा रहेको छ। राष्ट्र बैङ्कले जारी गरेको चैतसम्मको तथ्याङ्कले अघिल्लो वर्षको तुलनामा चालु खाता घाटा 3 खर्बले बढेको देखाएको हो। अघिल्लो वर्ष सोही अवधिमा चालु खाता 2 खर्ब 10 अर्ब 51 करोडले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 1 अर्ब 80 करोडले घाटामा रहेको चालु खाता समीक्षा अवधिमा 4 अर्ब 28 करोडले घाटामा रहेको हो। त्यस्तै चैतसम्म शोधनान्तर स्थिति 2 खर्ब 68 अर्ब घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 42 अर्ब 54 करोडले बचतमा रहेको थियो। चैतसम्म पुँजीगत ट्रान्सफर 39.5%ले कमी आई 7 अर्ब 78 करोड कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 33.7%ले वृद्धि भई 16 अर्ब 51 करोड पुगेको छ। र नेपाली महिला टिमले युगान्डा विरुद्धको T20 क्रिकेट खेल्ने, रुबिना छेत्रीको कप्तानीमा टोलीको घोषणा। नेपाल क्रिकेट सङ्घ क्यानले युगान्डा विरुद्धको T20 अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा गरेको छ। क्यानले बुधबार रुबिना छेत्रीको कप्तानीमा टोलीको घोषणा गरेको हो। नेपालले जेठमा युगान्डासँग घरेलु मैदानमा T20 सिरिज खेल्दैछ। टियु क्रिकेट मैदानमा हुने सिरिज 5 खेलको हुनेछ। नेपाल र युगान्डा बीचको पहिलो T20 जेठ 2 गते हुनेछ, दोस्रो T20 जेठ 3 गते र तेस्रो T20 जेठ 5 गते हुनेछ। त्यस्तै चौथो T20 जेठ 6 गते र अन्तिम T20 जेठ 7 गते हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष गणेश थापाले आफूमाथि लगाइएका एउटा पनि आरोप पुष्टि गर्न चुनौती दिएका छन्। बुधबार पत्रकार सम्मेलन आयोजना गरी थापाले वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले लगाएको विभिन्न आरोपको भिडियो क्लिप सार्वजनिक गर्दै यस्तो चुनौती दिएका हुन्। अध्यक्ष शेर्पाले आफ्नो चरित्र हत्या गरेकाले पछिल्ला 7 वर्ष आफूले मानसिक पीडा भोग्नु परेको उनको भनाइ छ। शेर्पाको आरोपका कारण आफूले जीवन नै अन्त्य गरौँ कि जस्तो लाग्ने गरेको समेत बताएका थिए। आरोपहरू लाई 7 वर्षसम्म मैले सहेर जुन बस्ने कठिन मेरो लागि थियो, अब यो समयमा मैले सत्य तथ्य कुराहरू के हुन् त, यस्ता आरोपहरू लगाउने व्यक्तिलाई सहजै रूपमा राम्रो गर्यो, भविष्यमा यस्तै गर्नुस्, अर्को आफ्नो चाहिँ अध्यक्षलाई
पनि यस्तै गर्नुहोस् भनेर मैले शुभकामना दिएर म चुप लाएर बस्ने कि होइन यस्ता किसिमका आरोप प्रत्यारोप लगाएर कसैको चरित्र हत्या भविष्यमा नहोस् भन्नको निमित्त जाने भन्ने दुविधामा म धेरै लामो समयसम्म रहिरहेँ। फिफाको प्रतिबन्धमा रहेका बेला पूर्व अध्यक्ष थापाले पत्रकार सम्मेलनको आयोजना गरेका हुन्। एन्फाको केन्द्रीय निर्वाचन आगामी असार 6 गते हुने तय भएपछि पूर्व अध्यक्ष थापाले पत्रकार सम्मेलनको आयोजना गरेकाले अर्थपूर्ण रूपमा हेरिएको छ। थापाले एएफसीका तत्कालीन अध्यक्ष तथा फिफाका अध्यक्षका उम्मेद्वार मोहम्मद बिन हमामबाट व्यक्तिगत सहयोग लिएको स्वीकार गरेका थिए। त्यसैकारण आफूले फिफाको प्रतिबन्ध भोगेको उनको भनाइ छ। गणेश थापाका छोरा गौरव थापाको खातामा $1 लाख जम्मा भएको देखिएपछि फिफाले उनीमाथि अनुसन्धान थालेको थियो। पैसा लिएको पुष्टि भएपछि 2072 साल कार्तिकमा फिफाले थापालाई सबै खाले फुटबल गतिविधिबाट 10 वर्षको लागि प्रतिबन्ध लगाएको थियो। फिफाले थापामाथि करिब 21 लाख रुपियाँ जरिवाना पनि गरेको थियो।